मण्डली तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। स्वागत गर्दछु आजको सेवामा। आज हामी लुकाको सुसमाचार 15 अध्यायको 11 पददेखि तलका घटनाहरूलाई हेर्नेछौँ। तपाईले लुकाको सुसमाचार 15 अध्यायलाई अध्ययन गर्नुभयो भने त्यहाँ तीनवटा दृष्टान्त प्रभु येशूले भन्नुभएको हामी पाउँदछौँ। त्यो तीनवटा दृष्टान्तमा केही कुरा हराएको छ, फेला पारिएको छ, अनि त्यसपछि उत्सव मनाइएको छ, आनन्द मनाइएको छ। यो तेस्रो दृष्टान्त जसलाई उडन्ते पुत्रको दृष्टान्त पनि भनेर भनिन्छ, यहाँ चाहिँ शीर्षक दिएको छ हराएको छोराको दृष्टान्त। आज हामी यो दृष्टान्तमा केन्द्रित हुनेछौँ र केही कुराहरू यसबाट खोतल्ने प्रयास हामी गर्नेछौँ। हामी यहाँ के पाउँदछौँ भन्दाखेरि प्रभु येशूको नजिकमा चाहिँ कर उठाउनेहरू र सबै पापीहरू उहाँको कुरा सुन्नलाई आइरहेका थिए भनेर बाइबलले बताएको कुरा पाउँदछौँ। यसै कारणले गर्दाखेरि चाहिँ केही फरिसीहरू र शास्त्रीहरू चाहिँ प्रभु येशूसँग गनगनाएका छन्, चिडिएका छन् र उनीहरूले भनिरहेका छन् कि कसरी यो मानिस चाहिँ पापीहरूसँग सङ्गत गर्न सक्छ, कसरी यो मानिस चाहिँ कर उठाउनेहरूसँग उठबस गर्न सक्दछ र भनेर उनीहरू गनगन गर्न लागेका छन्। किनकि यो समूह चाहिँ कर उठाउने र पापीहरूसँग कुनै प्रकारको सरोकार राख्न नचाहने प्रकारका समूह हुन्। अनि प्रभु येशूले यसरी यो तीनवटा दृष्टान्त भन्नुभयो। यो अन्तिम दृष्टान्त जुन हराएको छोराको दृष्टान्त हो, हामी यसलाई आज हेर्दैछौँ। यहाँ लेखिएको छ कुनै मानिसका दुईवटा छोराहरू थिए। कान्छाले पिताकोमा आएर चाहिँ आफ्नो भागको सम्पत्तिको माग गर्दछ। अहिलेको समयमा सम्पत्ति माग्दाखेरि कुनै अनौठो नौलो जस्तो लाग्दैन हामीलाई यो कुरा चाहिँ। तर मध्यपूर्वीय यहुदी समाज, त्यति बेलाको समाजको बारेमा हामी जब विचार गर्दछौँ, त्यो बेलाको मानिसहरूले कान्छाको यो कुरा सुनेर उनीहरू सायद छक्क परे होलान्। किनकि सम्पत्तिको बाँडफाँड भन्ने कुरा चाहिँ पिताको मृत्यु पछाडि मात्रै हुने कुरा हो। जब यो कान्छो छोराले आएर पितासँग आफ्नो सम्पत्तिको भाग मागिरहेको छ, उसले वास्तवमा के भनिरहेको छ भन्दाखेरि, पिता तपाईँ मेरो निम्ति मर्नु भए बराबर नै हो, तपाईँ र मेरो कुनै सम्बन्ध छैन, कुनै सरोकार छैन, तपाईँ मेरो निम्ति मर्नुभयो, अब मैले पाउनुपर्ने भाग मलाई दिनुहोस् भनेर मागिरहेको छ। उसले जिउँदै आफ्नो पितालाई चाहिँ मार्ने काम गरिरहेको हामी यहाँ पाउँदछौँ। एउटा बुवाले, त्यति बेलाको समयको बुवाले चाहिँ वास्तवमै भन्यो भने यो छोरालाई कुनै प्रकारले अंश दिनु आवश्यक थिएन। यो छोरालाई घाँटीमा समातेर पिटेर गाली गरेर हप्काएर घरबाट निकालिदिन सक्थ्यो, सम्पत्तिबाट बेदखल गरिदिन सक्थ्यो। तर अचम्म लाग्दो कुरा के छ भन्दाखेरि पिताको प्रतिक्रियालाई हामी यहाँ जब हेर्दछौँ, यो छक्क पर्ने प्रकारको छ। उनले चाहिँ यो छोराको मागलाई पुरा गरिदिएको छ। अनि उनले त्यो छोराको भागको अंश चाहिँ उनलाई दिइदिएको छ। अब तपाईँ र मैले यो कुरालाई विचार राख्नु आवश्यक छ। त्यति बेलाको समयमा सम्पत्ति भनेको चाहिँ विशेष गरिकन जमिन नै हुने गर्दथ्यो। अनि एउटा जमिन चाहिँ व्यक्तिको जीवनसँग जोडिएको हुँदथ्यो। उसको जीविकोपार्जन गर्ने साधन हो त्यो जमिन चाहिँ, उसको जीवनयापन गर्ने साधन हो त्यो जमिन चाहिँ। अनि उसको पहिचान नै त्यो जमिनसँग जोडिएको हुँदथ्यो। यसले गर्दाखेरि वास्तवमै जब त्यो पिताले आफ्नो जमिनलाई बेचेर टुक्रा पारेर त्यो छोरालाई दिइरहेको थियो, तब उसले चाहिँ समाजमा आफ्नो प्रतिष्ठालाई गुमाउने काम गरिरहेको थियो। उसको नाम र सम्मानलाई, उसले आफ्नो नामलाई गुमाउने काम गरिरहेको थियो। उसले आफ्नो जीवनलाई नै वास्तव भन्यो भने चाहिँ टुक्रा गरेर आफ्नै भाग चाहिँ उसले आफ्नो छोराको हातमा दिने काम गरिरहेको थियो। अनि यो सजिलो कुरा थिएन। तर यो पिताले चाहिँ यहाँ त्यस प्रकारले कार्य गरेको हामी पाउँदछौँ। उसको पहिचान त्यो जमिनसँग जोडिएको छ, तर ऊ दिनलाई तयार भएको छ। उसको जीवन नै टुक्रा गरेर उसले आफ्नो छोरालाई दिएको छ। अनि हामी यहाँ देख्दछौँ यो छोराले जमिन लियो, अनि त्यसपछि ऊ विदेशमा गयो, धेरै टाढाको जग्गामा। यस्तो लाग्दछ कि यो छोरालाई उसको पिताको नजिकमा पनि बस्नु छैन, अलि परको घर किनेर बस्नु पनि छैन उसलाई। ऊ चाहिँ आफ्नो पिताबाट जति सक्दो टाढा जान चाहन्छ। आफ्नो पिताको छाया पनि उसलाई सहन हुँदैन।
अनि यसरी ऊ आफ्नो पिताको अधिकारलाई स्वीकार्दैन, अधीनतालाई स्वीकार्दैन, त ऊ आफ्नो पिताबाट सकेसम्म टाढा जान चाहन्छ। अनि ऊ नभन्दै त्यस प्रकारले ऊ टाढा गएको कुराहरू हामी पाउँदछौँ। अनि हामीले देख्दछौँ कि त्यो छोराले त्यहाँ सबै कुराहरू गुमायो, वेश्याहरूको हातमा उडायो उसले चाहिँ। जब सबै कुरा सिद्धियो, हामीलाई थाहा छ त्यो छोराले चाहिँ अन्तिममा एउटा काम पाउँदछ। त्यो काम के त भन्दाखेरि सुँगुर चराउने। एउटा यहुदी व्यक्तिको निम्ति सुँगुर चराउनु चाहिँ वास्तवमै भन्यो भने एकदमै लाजमर्दो कुरा हो। उसको निम्ति अरू कुनै उपाय नै बाँकी रहेन। अब पेट पाल्नलाई सुँगुर भए पनि चराउनु पर्ने अवस्था आयो। यहुदी समाजमा सुँगुर चाहिँ एउटा अशुद्ध प्राणीको रूपमा गनिन्छ व्यवस्थाको आधारमा। यसले गर्दा एउटा यहुदी व्यक्तिलाई सुँगुरसँग हेलमेल गर्नु, सुँगुरको नजिकमा बस्नु, अझ सुँगुरकै चारो खानु त कल्पनै गर्न सक्ने कुरा। तर यो छोराले आफ्नो बाध्यतामा चाहिँ यो स्थितिमा ऊ आउन बाध्य बनेको छ। अनि जब उनी त्यो स्थितिमा आउँदछन्, उनको होस खुल्दछ अनि उनलाई आफ्नो पिताको घरको सम्झना आउँदछ। अनि उनले विचार गर्दछ कि यो समय मेरो पिताको घरमा ज्यालादारी काम गर्ने चाकरहरूले पनि टन्न भरपेट खाएर उबारिरहेको छ, अनि म चाहिँ यहाँ सुँगुरहरूसँग लडबडी गरिरहेको छु, सुँगुरकै चारो खाएर बसिरहेको छु, मैले के गरेँ यो भनेर उसलाई पछुताउ हुँदछ। अनि उसले एउटा योजना बनाउँदछ, म घर फर्केर जान्छु, उसले विचार गर्दछ। प्रियहरू, तर जान्न पर्ने कुरा चाहिँ यो हो कि घर चाहिँ माटो र इँटाले मात्र बनिएको हुँदैन। घर चाहिँ मानिसहरूले बनेको हुन्छ, अनि त्यसमाथि पनि मानिसहरूको बिचको सम्बन्धले बनिएको हुन्छ। यस्तो घर जहाँ चाहिँ तपाईँलाई जान मन पर्दछ, तपाईँलाई सेन्स अफ बिलोङ्गिङ भनेर भन्दछ, म यो घरको भाग हुँ, यो परिवारको सदस्य हुँ भन्ने प्रकारको लाग्दछ। कतिजना मानिसहरूलाई आफ्नो घर जान मन पर्दैन, बाहिर साथीहरूसँग घुम्न मन लाग्छ, किनकि घरमा माहौल हुँदैन घरमा फर्केर आउने। घरमा आउन साथै झै झगडा किचलो हुन्छ, त्यसले गर्दा मानिसहरू घरमा फर्केर जान चाहँदैन। मैले अघि नै भनिसकेँ, घर चाहिँ सम्बन्धद्वारा बनिएको हुन्छ। यसले गर्दाखेरि यो छोरा जब उसले विचार गर्छ म घरमा फर्केर जान्छु, तल गएर तपाईँले हेर्नुभयो भने उसले भनेको छ कि मेरो पिताको घरमा चाकरहरूले पनि टन्न रोटी खाइरहेको छ, पैसा उबारिरहेको छ। उसलाई पिताकै याद आएर चाहिँ पिताको घरमा फर्किन लागेको होइन, तर पिताको घरमा भएको रोटीको याद आइरहेछ उसलाई। अनि त्यो उसको चाकरहरूले कमाउने त्यो पैसाको याद आइरहेको छ। अनि चाहे त्यही कुराद्वारा पनि किन नहोस्, ऊ चाहिँ घरमा फर्केर जाने इच्छा गरेको छ। उसले त्यो कुरा घरमा अनुभव गरेको छ कि मेरो पिताको घरमा मैले टन्न खाना पाउँथेँ, मिठो मिठो खाना पाउँथेँ, राम्रो बिस्तारामा म सुत्न पाउँथेँ, मैले मागेको भन्दा पनि बढ्ता कुराहरू मेरा पिताले मलाई पुरा गरिदिनुहुन्थ्यो। यसले गर्दा उसले पाएकै कुरामा किन नहोस्, उसले अब पिताको प्रेमलाई अनुभव गरिरहेको छ, याद गरिरहेको छ। अनि उसले चाहिँ के त घरमा फर्केर जाने विचार गरेको यहाँ हामी पाउँदछौँ प्रियहरू। अनि नभन्दै ऊ चाहिँ घरमा फर्केर आएको कुरा पनि हामी यहाँ देख्न सक्दछौँ। उसको दोस्रो विचार चाहिँ के छ भन्दाखेरि उसले भन्छ म चाहिँ पिताकोमा गएर माफी माग्ने छु र पितालाई भन्ने छु, पिता मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। अनि उसले विचार गरेको छ अब म पिता कहाँ फर्केर जाँदाखेरि म पितालाई अनुरोध गर्नेछु, रिक्वेस्ट गर्नेछु, अनि म भन्नेछु कि पिता मलाई छोरा होइन अब, तर एउटा चाकरहरू मध्येकै, एउटा ज्यालादारी चाकरहरू मध्येकै सर तुल्याउनुहोस्। फेरि हामीले जान्न पर्ने कुरा, उसले यहाँ चाहिँ छोराको माग गरेको छैन, किनकि उसलाई थाहा छ उसले पिताको घरको नियम तोडेको छ, त्यो समाजको मूल्य र मान्यतालाई तोडेर उसले चाहिँ ती सबै कुरालाई लत्याएर विद्रोह गरेर चाहिँ ऊ चाहिँ निस्केर आएको। अनि ऊ त्यतिकै फर्केर गएर मलाई माफ गर्नुहोस् भनेर ऊ स्वीकार्य हुन सक्दैन भन्ने कुरालाई उसलाई थाहा छ। उसले जुन त्यो नियमलाई तोडेको छ त्यसको बाबतमा उसले मूल्य चुकाउनु पर्छ। उसले त्यसको बदलामा केही न केही कुरा गरेर त्यहाँ चाहिँ आफैलाई ग्रहणयोग्य बनाउनु पर्छ भन्ने कुरा उसलाई थाहा छ। त्यसले गर्दा उसले विचार गरेको छ मलाई चाहिँ ज्यालादारी चाकरहरू मध्येको एउटा बनाउनुहोस् भनेर म पितालाई भन्ने छु। कमारा होइन यो चाहिँ, किनकि कमारा चाहिँ मालिकको घरमा बस्छ, भोजन खान्छ, काम गर्छ, उसले ज्याला पाउँदैन।
तर यो ज्यालादारी चाकरहरू चाहिँ को त भन्दाखेरि चाहिँ यस्तो व्यक्तिहरू जो चाहिँ सहरमा कतै बसोबासो गर्दछ तर कामको निम्ति आउँदछ अनि काम गरे बापत उनीहरूले महिनामा चाहिँ तलब प्राप्त गर्दछ। त्यस्ता व्यक्ति सर उसले आफूलाई बनाउने निर्णय गरेको छ। उनी फर्केर आउने विचार गरेको छ। उसले विचार गरेको छ कि अब म पिताको घरमा फर्कन्छु, पिताको घरमा गएर काम गर्छु, पैसा कमाउँछु, पिताको घरभन्दा बाहिर बस्छु, अनि जब पैसा हुन्छ मसँग म पिताको सबै ऋणहरू चुकाइदिनेछु, मैले लिएर गएको सबै कुराहरू चुकाइदिनेछु, अझ हुनसक्छ भने बढ्दै चुकाएर चाहिँ म पितालाई चाहिँ मैले गरेर देखाउनेछु अनि सायद यसरी मेरो पिताले चाहिँ मलाई ग्रहण गर्नेछ, मलाई माफी दिनेछ भनेर उसले विचार गरेको छ। अनि यो योजनामा ऊ फर्केर आएको कुरा हामी पाउँदछौँ। जब ऊ घर फर्केर आएको छ प्रियहरू, अचम्म लाग्दो कुरा यो बुवाले चाहिँ एकदमै छक्क पर्ने प्रकारले व्यवहार गरेको छ। एकछिन कल्पना गरौँ, तपाईँ र म त्यो बुवाको जग्गामा भइदिए भए हामीले के गर्थ्यौँ होला? टाढाबाट त्यो छोरा आएको देख्दाखेरि सायद मनमा विचार गर्थ्यौँ होला, यो मानिस फेरि फर्केर आयो, म जीवित छँदै मलाई मरिसक्नुभयो तपाईँ मेरो लागि भनेर आफ्नो भागको सम्पत्ति लिएर जाने, यो घरको मूल्य र मान्यता कानुन सबै तोडताड पाडेर विद्रोह गरेर झै झगडा गरेर मबाट अलग भएर जाने मानिस फर्केर आएको छ। अझ के लिन आयो? यो के कुराको लागि फर्केर आएको छ? यो कुनै असल कुराको निम्ति यो आएको हुनुपर्छ, होइन भने म चाहिँ यसलाई क्षमा गर्नै सक्दिनँ। यसले रोएर गिडगिड आयो भने सायद म मेरो मन फर्काउँछु होला, सायद यसरी विचार गर्थ्यौँ होला नि। तर हामी छक्क पर्छौँ जब हामी त्यो बुवालाई देख्दछौँ, त्यो बुवाको प्रतिक्रियालाई देख्दछौँ। हामी यहाँ देख्दछौँ त्यो बुवाले चाहिँ आफ्नो छोरालाई टाढैबाट चिनेको छ, किनकि जबदेखि छोरा घर छोडेर गएको छ बुवाको मन ठाउँमा छैन। अब बुवा आफै पनि हराएको छ, उसको मन हराएको छ, उसको भोक हराएको छ, उसको निन्द्रा हराएको छ, अनि उसको आँखाले चाहिँ प्रतिदिन उसको छोराको बाटो कुरेर बसिरहेको छ। अनि प्रति बिहान ऊ आफ्नो बरन्डामा आउँछ, टाढाको बाटोमा उसले आफ्नो नजर टिकाएर बस्दछ, साँझमा कोठामा जान्छ, भोलि बिहान हुन्छ, फेरि त्यसरी नै उसको दिनचर्या नै यो बनिसकेको छ। त्यो दिन पनि जब उसको कान्छो छोरा फर्केर आएको छ, उसको बुवाको नजरले चाहिँ टाढामा खोजिरहेको छ केही कुराहरूलाई, टाढाबाट एउटा आकृतिलाई देख्दछ उसले अनि चिन्दछ। जब कुनै मानिसले चिनेको छैन, टाढाबाटै त्यो बुवाले चाहिँ उसको धमिलो आँखाले त्यो आकृतिलाई चिनेको छ, अनि उसले थाहा गरेको छ यो त मेरो कान्छा हो, यो फर्केर आएको छ भनेर। अनि ऊ हतार गरिकन आफ्नो कमजोर खुट्टाहरूलाई उठाएर भरको बल बटुलेर त्यहाँबाट दौडिन्छ त्यो आकृतिको तर्फ, कुद्दछ। प्रियहरू, त्यो समाजमा एउटा वृद्ध व्यक्तिलाई कुद्नु दौडनु भनेको चाहिँ एक प्रकारले शरमको कुरा हो, शोभा नदिने कुरा हो। जवानहरू कुद्छन्, बालबच्चाहरू कुद्छन्, तर एउटा वृद्ध मानिस, बुढो मानिस चाहिँ भाग्नु दौडनु भनेको चाहिँ एकदमै लाजमर्दो जस्तो कुरा हो, किनकि उसले दौडनलाई आफ्नो पोसाकलाई माथि सार्न पर्ने हुन्छ, बाँध्न पर्ने हुन्छ, तिग्रासम्म देखाएर चाहिँ उसले भनौँ न एउटा शरमको पनि परवाह नगरिकन, लाजको पनि परवाह नगरिकन ऊ भाग्न पर्ने हुन्छ। अनि यो बुढो बाउले चाहिँ यही प्रकारको काम गरेको हामी यहाँ पाउँदछौँ। ऊ दौडन्छ ताकि सबैको ध्यान चाहिँ उसमाथि जाओस्, तर उसको छोरामाथि नजाओस्। अनि नभन्दै सायद हुनसक्छ आसपासका गाउँलेहरू देखे, उनीहरूले भन्न लाग्यो ए यो बुढोको के भयो, दिमाग खुस्के क्या हो, यो बुढो पागल भयो क्या हो आफ्नो छोराको वियोगमा, किन यो बुढो आज एका बिहानै कुदिरहेछ, भागिरहेको छ। त्यो बुवाले छोरामाथि पर्ने लाजलाई आफूमाथि लिन तयार भयो, अनि उसले आफ्नो लाज र शरमको परवाह गरेन, तर ऊ चाहिँ आफ्नो छोरालाई भेट्नलाई ऊ दौडेर गएको छ। जब ऊ आफ्नो छोराको नजिकमा पुग्दा छोराले भन्दछ, बुवा मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु। अनि उसले दोस्रो कुरो भन्न पनि पाएको हुँदैन, बुवाले उसलाई अँगालो मार्दछ अनि उसको शिरलाई उसको घाँटीमा लगाएर मुहाई खाँदछ। यो छोरा याद गर्नुहोस्, सुँगुरको खोरमा बसेर आएको, सुँगुरसँग लडीबडी गरेर आएको, कैयौँ दिनदेखि सायद अनिकालको कारणले गर्दा नुहाउन पाएको थिएन, गनाइरहेको थियो,
ऊ भोकै रहेको कारणले गर्दाखेरि उसको अनुहारको आकार बदलिसकेको थियो। तर यो बुवाले न केवल चिन्यो, तर यी सबैको बावजुद पनि उसले यी सबै कुरालाई परवाह गरेन। तर ऊ अँगालो मारेर दयाले भरेर प्रेम प्रकट गर्नलाई ऊ तयार भएको हामी यहाँ पाउँदछौँ। अनि उसले आफ्नो नोकरलाई भनेको छ, चाँडो गरिकन सबैभन्दा उत्तम वस्त्र लिएर आइज। अनि त्यो वस्त्र ओढाइदिएको छ प्रियहरू, ताकि उसको शरम ढाकियोस्, उसको लाज ढाकियोस्। अनि त्यति मात्र होइन, उसको मैला पनि ढाकियोस् भनेर। प्रियहरू, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा पनि हामीलाई त्यही प्रकारले गर्नुभएको छ। हाम्रो पापलाई ढाकिदिनलाई उहाँले आफ्नो पुत्रको धार्मिकताको वस्त्र हामीलाई ओढाइदिनु भएको छ, जसले गर्दा हाम्रो पापहरू ढाकिएका छन्, लुकिएका छन्। अनि यति मात्र होइन, हामी यहाँ देख्दछौँ त्यो बुवाले यो औँठी लगाइदिएको छ, सुनको औँठी। यो औँठी कुनै साधारण औँठी होइन, यो औँठी चाहिँ एउटा सिग्नेट रिङ हो। तपाईँ र म अहिलेको जमानामा चाहिँ मसी कलमले सिग्नेचर गर्ने गर्दछौँ। त्यति बेलाको जमानामा सिग्नेचर गर्ने चलन थिएन। हरेक करारहरू चाहिँ त्यो औँठी जुन पारिवारिक औँठी हो, सही छापको औँठी हो, यो औँठीको छाप लगाएर नै पक्का गरिने गरिन्थ्यो। अनि यो औँठीलाई चाहिँ सबै मानिसले प्रयोग गर्न पाउँदैन थियो, यो परिवारका सदस्यहरूले मात्रै प्रयोग गर्न सक्दथ्यो। जब बुवाले चाहिँ यो पारिवारिक औँठी, यो सही छापको औँठी आफ्नो छोरालाई लगाइदियो, वास्तवमै भन्ने हो भने चाहिँ बुवाले यो छोरालाई आफ्नो परिवारमा फेरि पनि एउटा परिवारको सदस्यको रूपमा, सन्तानको रूपमा पुनर्स्थापन गर्दैथ्यो। अनि भन्दै थियो कि यो औँठी दिएर म तँलाई मेरो सन्तान फेरि तुलाउँदैछु, मेरो पुत्रको रूपमा म तँलाई अधिकार दिँदैछु। अनि यो अधिकारको औँठी तैँले प्राप्त गरेको छस्। यो प्रकारले त्यसपछि जुत्ता लगाइदिन्छ, अनि मोटो पशु मार्न लगाउँछ। अनि त्यसपछि भोज लगाएर सारा गाउँलेहरूलाई उसले बटुल्दछ। अनि त्यहाँ एउटा बडो रमाहट हुँदछ, सबै कुराहरू मिलेको हामी पाउँदछौँ। तर कथा यतिमै सिद्धिँदैन प्रियहरू। हामी देख्दछौँ जेठो छोरा खेतमा काम गरिरहेको छ, घर फर्केर आउँदछ, टाढैबाट उसले बाजा गाजाको आवाज सुनिरहेको छ, नृत्यको आवाजहरू सुनिरहेको छ, त्यहाँ हो हल्ला भइरहेको छ, सारा गाउँलेहरू उसको घरमा भेला भएका छन्, त्यहाँ उत्सवको माहौल छ। अनि ऊ घरभित्र पस्दैन, तर उसले आफ्नो नोकरलाई बोलाएर चाहिँ सोध्दछ, ए के भइरहेछ यहाँ? अनि नोकरले आएर भन्दछ, तपाईँको भाइ सही सलामत फर्केर आएको छ। त्यसले गर्दाखेरि बुवाले चाहिँ मोटो पशु मार्न लगाएर, भोज लगाएर सारा गाउँलेलाई बोलाएको छ, अनि आनन्द मनाइराख्नु भएको छ। जब यो कुरा सुन्दछ, त्यो जेठो छोरो रिसाउँदछ, भित्रभित्रै जल्दछ। ऊ खुसी हुँदैन उसको भाइ फर्केर आएकोमा, ऊ रिसाएको छ। अनि ऊ रिसाएर त्यो भोजको घरमा पनि जान तयार भएको छैन, ऊ त बाहिरै बसिरहन्छ। अनि बुवाले नै त्यो भोजको माझमा, त्यो भोजको उत्सवको बिचमा चाहिँ बुवा त्यहाँबाट आफ्ना पाहुनाहरूको बिचबाट उठेर आएर आफ्नो जेठो छोरालाई मनाउनलाई उनी बाहिर आएको कुराहरू हामी देख्दछौँ प्रियहरू। कान्छो छोराले बुवाको भागलाई चाह्यो, बुवाको सम्पत्तिको आशा राख्यो, बुवाको परिवारमा भएको सबै सुख सुविधा उसलाई चाहियो, तर बाउ चाहेन उसलाई। अनि उसले विद्रोह गरेर बाउबाट टाढा जाने निर्णय गर्यो। अब यहाँ जेठो छोरा पनि त्यस्तै प्रकारले ऊ बाउकै घरमा छ, तर बाउलाई नै राम्रोसित चिनेको छैन। उसलाई पनि बाउ चाहिएको छैन, तर बाउको सम्पत्ति चाहिएको छ, बाउको घरमा भएको सबै सुख सुविधाहरू चाहिएको छ, सबै कुराहरू चाहिएको छ, तर बाउ चाहिँ उसलाई चाहिएको छैन। यसले गर्दाखेरि ऊ बाउकोमा आउन चाहेको छैन, बाउको घरमा आउन चाहेको छैन। तर उसको मनमा चाहिँ एउटै कुरा चलिरहेको छ, त्यो के भन्दाखेरि यो कान्छो फर्केर आउँदाखेरि बाउले घरमा पालिरहेको एउटै पुस्टाइरहेको पशुलाई पनि मारेर मेरो भागको सम्पत्ति खर्च गर्दैछ, मेरो भागमा पर्ने जुन जायज जेथा छ, मेरो अधिकारको कुरालाई पनि खर्च गरेर नष्ट गर्ने काम गर्दैछ। अनि कसको निम्ति? यो
बेश्याहरूसँग आफ्नो पैसा लुटाउनेहरूको माथि, यो व्यक्तिमाथि यो बुवाले यो गर्दैछ भनेर ऊ यो कुराले चिडेको छ। उसले आफ्नो सम्पत्ति घट्दै गएको देखिरहेको छ, उसको पैतृक सम्पत्ति अझ सानो हुँदै गइरहेको देखिरहेको छ। उसले बाउको आनन्दलाई देखिरहेको छैन, बाउको हृदयभित्रको कुरालाई देखिरहेको छैन उसले। यसले गर्दाखेरि ऊ बाउको खुसियालीमा खुसी बन्नलाई, बाउको आनन्दमा आनन्द मनाउनलाई ऊ घरमा फर्केर आउन चाहेको छैन। तर बाउ नै घरबाट बाहिर निस्केर आएको छ अनि आफ्नो छोरालाई मनाएर भित्र लानलाई बाउले प्रयास गरेको छ। प्रिय कस्तो भयो होला एकछिन कल्पना गर्नुहोस्, जब त्यो कान्छो छोरालाई छोडेर गयो, समाजको अगाडि बाउको शिर झुक्यो, लाजको सामना गर्नु पर्यो, उसको सम्मान घट्यो किनकि उसको जमिनको आकार घट्यो त्यहाँ। तर जेठो छोरा जो उसको घरमा बस्दछ, अब उसको घरमा भोज भइरहेछ, उत्सव भइरहेछ, आनन्दको माहौल छ। तर त्यो बिचमा आज जेठो छोराले के त भन्दाखेरि बाउको शिरलाई झुकाउने काम गरेको छ, बाउलाई शर्ममा पार्ने काम गरिरहेको हामी पाउँदछौँ यहाँ। जब उसले बाउको घरमा जान इन्कार गरेको छ, बाउको आनन्दमा सहभागी हुनलाई इन्कार गरेको हामीले देख्दछौँ। प्रिय यो मोटो पशु चाहिँ साधारणतया सानोतिनो जमघटमा काटिँदैन थियो, सागसब्जी नै खाने गर्दथे उनीहरू। तर जब कुनै एउटा ठुलो महत्त्वपूर्ण उत्सव हुँदछ तब मात्रै मोटो पशु मारिन्थ्यो अनि सारा गाउँलेलाई नै त्यो भोजमा, त्यो उत्सवमा सहभागी हुनलाई निम्तो दिइन्थ्यो। अनि यहाँ यही कुरा गरेको पाउँदछौँ। जब त्यो छोरा फर्केर आयो, उसले आफ्नो घरमा त्यो उत्सव मनाइरहेको देख्यो, त्यो नोकरले आएर मोटो पशु मारेको छ, कान्छा फर्केर आएको छ भनेर देख्यो, उसले यो पनि बुझ्न सकेन र भने मेरो बाउ रमाएको छ, मेरो बाउको मुहारमा हाँसो फर्केर आएको छ, आनन्द फर्केर आएको छ, मेरो बाउ आज फेरि खुसी भएको छ भनेर यो कुरा उसले बुझ्न सकेन र। त्यो उत्सवमै पनि उसले बुझ्न पर्ने थियो, तर ऊ बुझ्न तयार छैन। उसलाई एउटै कुराले सताइरहेको छ, मेरो सम्पत्ति घटेको छ, मेरो अधिकारको कुरा चाहिँ कम हुँदै गएको छ, अब मैले पाउनु पर्ने कुरा चाहिँ अब त्यत्तिकै व्यर्थको कुरामा खर्चिने काम भइरहेको छ भनेर उसले त्यस प्रकारले विचार गरिरहेको हामी यहाँ देख्दछौँ। प्रियहरू, यो छोरा बुवासँग त छ तर बुवालाई चिन्दैन, बुवाकै घरमा बस्छ तर बुवाको हृदयको विचारलाई ऊ जान्दैन, किनकि उसको बुवासँग कुनै सरोकार छैन। उसको चाहिँ एउटै सरोकार के छ, बाउको सम्पत्तिसँग छ, उसले प्राप्त गर्न लागेको पैतृक अधिकारसँग छ। अनि बाउले गएर बाहिर भन्दछ, छोरा यो सबै तेरै त हो, किनकि पाउने दोहोरो भाग त तेरै हो नि, जेठोले पाउने। आज खुसीको कुरा हो, खुसीको दिन हो, किनकि तेरो भाइ जो फर्केर आएको छ, यो मर्यो भन्ठानेको थियौँ, जीवितै फर्केर आएको छ, त्यसले गर्दा आनन्द मनाउनु पर्ने कारण छ। तर जेठो छोरो जान मानिरहेको हामी पाउँदैनौँ। तर उसले के भनेको छ यहाँ, उसले भनेको छ यहाँ हामी देख्दछौँ, तर त्यसले बुवालाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। उसले दाँजेले हेर्दैछ, मलाई एउटा पाठो पनि नदिने, अनि मोटो पशु जुन मेरो भागमा पर्न लागेको थियो त्यो चाहिँ खर्च गर्ने भन्ने प्रकारले विचार गरेको छ। यति मात्र होइन, उसले बुवालाई बुवा भनेर सम्बोधन पनि गरेको छैन, हेर्नुहोस् तपाईँले यसो गर्नुभयो भनेर भन्दैछ। अनि तल गएर भनेको छ, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। उसले मेरो भाइ फर्केर आएको छ भनेर भनेको छैन, उसले भनेको छ तपाईँको छोरो, यो केटा जुन तपाईँको छोरो, योसँग मेरो कुनै सम्बन्ध छैन, योसँग मेरो कुनै सरोकार छैन, यो तपाईँको छोरा होला तर मेरो कोही पनि होइन। यो परिवार जसमा कान्छो छोरा छ अब फर्केर आएको छ, यो परिवारसँग उसलाई अब कुनै लेना देना छैन। उसले आफैलाई त्यो परिवारको भाग सम्झना पनि गर्न चाहँदैन अनि यस प्रकारले सम्बोधन गरेको हामी पाउँदछौँ। उसको एउटै चाहना चाहिँ के त, उसको भागको कुरा चाहिँ घट्नु भएन। प्रियहरू, यसपछि के भयो हामीलाई थाहा छैन।
तर एउटा कुरा हामी के बुझ्छौँ भन्दाखेरि यो दुईटै पुत्रहरू यद्यपि कान्छा चाहिँ पितासँग विद्रोह गरेर पितादेखि टाढा गएको थियो, उसले खराब प्रकारले सबै कुराहरू गुमाएको थियो अनि ऊ फर्केर आएको छ। अनि यतापट्टि एउटा जेठो छोरा छ जो चाहिँ एक प्रकारले भन्यो भने असल छ। उसले आफैले भनेको छ कि उनले पिताको सेवा गरिरहेको छ, पिताको सबै आज्ञाहरू पालन गरिरहेको छ, सबै खेतको हेरविचार गरिरहेको छ, जाय जेठाहरूको हेरविचार गरिरहेको छ। अनि कहिले पनि पितासँग मुखै लागेको छैन, पिताको विद्रोहमा ऊ गएको छैन, विरुद्धमा गएको छैन। यो एक प्रकारले असल छ व्यक्ति, चाहिँ धर्मी व्यक्ति छ। तर यी दुवैजना चाहिँ हराएको छ। यता कान्छा पनि हराएको छ, यता जेठा पनि हामी हराएको पाउँदछौँ प्रियहरू। अनि दुवैलाई पितादेखि टाढा भएको हामी पाउँदछौँ। उनीहरूको हृदय चाहिँ पितासँग जोडिएको छैन। वास्तवमा उनीहरूको हृदय चाहिँ पिताको सम्पत्तिसँग जोडिएको थियो, तर पितासँग नै जोडिएको थिएन। दुवैले पितासँग भएका कुराहरू चाहन्थे, तर पितालाई चाहिँ होइन। एकजनाले विद्रोह गरेर पिताको भाग खोजे, अर्कोले असल बनेर पितालाई खुसी पारेर पिताको भाग खोज्ने सम्पूर्ण जीवन त्यस प्रकारले जिएका थिए। अनि दुवैजना चाहिँ पितादेखि टाढा थिए, दुवै हराएका थिए र दुवैलाई पिताकोमा फर्केर आउनु आवश्यक थियो। प्रियहरू, तपाईँ र म पनि कतिचोटि यो दुईटै भाइहरू मध्येमा एकजनाको स्थानमा हुन सक्छौँ। संसार प्रभुलाई नचिनेको अवस्थामा हामी पनि त्यस्तै थियौँ, कान्छो भाइ जस्तै। हामीलाई परमेश्वरका सबै आशिषहरू चाहिँ चाहिन्छ, परमेश्वरले सृष्टिमा राख्नुभएको सबै उत्तम कुराहरू चाहिँ हामीलाई चाहिन्छ, तर हामीलाई परमेश्वर चाहिएको थिएन। अनि हामी परमेश्वरका नियम र कानुनलाई तोडेर हामी परमेश्वरदेखि टाढा भएर आफ्नै मनको इच्छा पुरा गर्दै जीवन जिइरहेका थियौँ। अनि हामीलाई लाग्दथ्यो कि हामी यसरी नै आनन्दित हुन सक्छौँ, यसरी नै खुसी रहन सक्छौँ भनेर विचार गरेका थियौँ। तर यो कान्छो छोरा जस्तै एक दिन हामीमध्ये कतिजनाको होस खुल्यो अनि हामी चाहिँ पिताको घरमा फर्केर आउनुपर्छ, अर्थात् परमेश्वरकोमा फर्केर आउनुपर्छ भनेर हामीले जान्यौँ। तर जब हामी परमेश्वरको फर्केर आयौँ, हामीले चाहिँ पिताबाट पाउने कुराको चाहना गरेर आएका छौँ। कतिजनाले चाहिँ पितालाई नै पाउनको लागि होइन, पिताको सम्बन्धमा आउनलाई होइन, तर पिताबाट पाउने मुक्ति र उद्धार, उहाँबाट पाउने आशिष, चङ्गाई, राम्रा कुराहरू, त्यो कुराको चाहना गरेर आएका हुन्छौँ कतिजना। यदि हामी त्यसरी नै आएका छौँ भने हामी पनि कान्छो छोरा जस्तै हराएको अवस्थामा छौँ। अनि हुनसक्छ कतिजना यस प्रकारले पनि आएका हुन सक्छौँ कि मैले यतिका समय परमेश्वरदेखि टाढा भएर जीवन जिएँ, परमेश्वरको मन दुखाएँ, अब मैले चाहिँ परमेश्वरलाई चिनेको छु, आज परमेश्वरमा आएको छु, मैले चाहिँ प्रायश्चित गरेर जिउनुपर्छ। भन्नुको मतलब चाहिँ मैले अब आफैलाई प्रमाणित गर्नुपर्छ, धर्मी बन्ने कोसिस गर्नुपर्छ, मैले असल जीवन यापन गरेर चाहिँ परमेश्वरमा म ग्रहण योग्य हुनुपर्छ भनेर विचार गरिरहेको पनि हुन सक्छौँ। अनि कतिजना त्यस्तै प्रकारले जीवन जिइरहेको पनि हुन सक्नुहुन्छ। प्रियहरू, क्रिस्चियन जीवन चाहिँ प्रयासमा जिउने जीवन होइन, यो परमेश्वरसँगको सम्बन्धमा जिउने जीवन हो। तपाईँ र म धर्मी बन्दै जाने होइन, तर तपाईँ मैले जान्न पर्ने कुराहरू उहाँले हामीलाई सित्तैमा उहाँको पुत्रमा धर्मी बनाइसक्नुभयो। हामी धर्मी हौँ, हामी धर्मी हौँ, हामी पिताको सम्बन्धमा रमाउनु पर्ने। अनि धार्मिकताका कुराहरू त्यसपछि मात्र आउने कुरा हो। धार्मिक काम गर्दै हामी पितामा ग्रहणयोग्य हुने चाहना राख्नु होइन। हामी त उहाँको पुत्रद्वारा सित्तैमा जब हामी फर्केर आएका थियौँ, परमेश्वरको प्रेममा उहाँले हामीलाई ग्रहण गरिसक्नुभयो, उहाँले हामीलाई स्वीकार गरिसक्नुभयो, उहाँले हाम्रो अधर्महरूलाई मेटिदिनुभयो, ढाकिदिनुभयो अनि आफ्नै पुत्रको रूपमा हामीलाई ग्रहण गरिसक्नु भएको छ, जसरी उहाँले त्यो कान्छो छोरालाई गर्नुभएको छ। प्रियहरू, अनि हामी अर्कोतर्फ यो जेठो छोरा जस्तो पनि हुन सक्दछौँ। परमेश्वरमा छौँ, तर परमेश्वरको हृदयको ढुकढुकी नजान्ने व्यक्ति जस्तो, परमेश्वरलाई नचिन्ने व्यक्ति जस्तो, परमेश्वरकै घरका त हौँ अनि त्यो जेठो छोरा जस्तै
हामी असल प्रकारले जीवन यापन गरेर चाहिँ म मेरो पैतृक अधिकार प्राप्त गर्न पाउँछु भन्ने प्रकारले विचारधारा राखिरहेको पनि हामी हुन सक्दछौँ। प्रियहरू, यी दुवै स्थानमा यदि हामी छौँ भने हामी चाहिँ हराएको अवस्थामा छौँ। हामीले परमेश्वरलाई चिनेकै छैनौँ। हामीलाई परमेश्वरमा फर्केर आउनु आवश्यक छ। प्रियहरू, अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि हामी यहाँ देख्दछौँ यो कान्छो छोरो जब घर छोडेर गयो, घरदेखि टाढा भयो, पितादेखि टाढा भयो, यो भाइलाई खोज्न जाने, यो व्यक्तिलाई खोज्न जाने जिम्मेवारी कसको हो? तपाईँले योभन्दा अगाडिको दुईटा दृष्टान्तमा हेर्नुभयो भने त्यहाँ भेडा हराएको छ अनि गोठालोले खोज्न गएको छ, सिक्का हराएको छ, त्यो स्त्रीले खोजेको छ। तर यो घटनामा चाहिँ कोही पनि व्यक्ति त्यो हराएको भाइलाई, त्यो व्यक्तिलाई खोज्नलाई निस्केको छैन यहाँ। अनि हामीलाई थाहा छ यो खोज्ने जिम्मेवारी छोराको हो, जेठो भाइको। त्यो बेलाको समाजमा परिवारको सम्पूर्ण जिम्मेवारी चाहिँ जेठो छोराको हुने गर्दथ्यो। सबै मामिलाहरू मिलाउने, परिवारमा एकदमै मेलमिलापको स्थिति बनाएर राख्ने, सबै जिम्मेवारी उठाउने काम चाहिँ जेठो छोराको हो। तर यो जेठो छोराले जब आफ्नो भाइ गएको छ घर छोडेर, उसले पिताकोमा आएर, पिता तपाईँको हृदय दुखिरहेको छ, तपाईँको भोक हराइरहेको छ, तपाईँ सुत्न सक्नु भएको छैन, तपाईँको वजन तौल घटिरहेको छ, किन चिन्तित हुनुहुन्छ पिता? म जान्छु यो कान्छालाई खोज्न, तपाईँ चिन्ता नगर्नुहोस्। यो कुरा भनेन उसले, किनकि उसलाई एउटै सुर्ता के छ भन्दाखेरि कान्छा फर्केर आयो भने मेरो फेरि यो सम्पत्ति पनि बाँडिनेछ, यो पनि घट्न सक्छ, मलाई घाटा हुन्छ, यति मात्रै सुर्ता उसलाई छ। यसले गर्दा ऊ जान चाहेको छैन खोज्नलाई त्यो हराएको भाइलाई। तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र मेरो निम्ति हाम्रो जेठो दाजु, हाम्रो प्रभु येशू ख्रीष्ट खोज्नलाई आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। परमेश्वर स्वयं नै त्यो पिता कान्छालाई भेट्नलाई जानुभयो अनि आफूमा पुनर्स्थापन गर्न उहाँले नै त्यो कदम उठाउनुभयो। जेठालाई पनि त्यो भोजमा निम्ता दिनलाई चाहिँ भित्र्याउनलाई पिता नै जानुभयो, त्यो भोजमा बोलाउनलाई, सहभागी बनाउनलाई। अनि हाम्रो प्रभु, हाम्रो दाजु येशू ख्रीष्ट चाहिँ प्रियहरू एउटा सहरबाट अर्को सहरमा होइन, तर स्वर्गबाट यस धरतीमा त्यो दूरी उहाँले पुरा गरेर उहाँ तपाईँ र म हराएकालाई खोज्नलाई, भेट्टाएर पिताको घरमा ल्याउनलाई उहाँ आउनुभयो। प्रियहरू, परमेश्वरलाई धन्यवाद होस्, उहाँले यो कुरा पुरा गर्नुभयो। यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो जीवन जुन पितासँग छ त्यो जीवन प्राप्त गर्नलाई तपाईँ र म सक्ने थिएनौँ। तपाईँ र मेरो धर्म कर्ममा, तपाईँ र मेरो प्रयासहरूमा पनि हामी पिताको घरमा आउन सक्ने थिएनौँ। कान्छोले प्रयास गरेको जस्तै म आफ्नै बुद्धि र ज्ञानमा चाहिँ म पत्ता लगाउने छु मैले के गर्न पर्ने हो भनेर मानिसले त्यसरी कोसिस गरिरहेका छन्। धर्म कर्महरूद्वारा मानिसले त्यसरी परमेश्वरकोमा जाने प्रयास गरिरहेका छन्, तर यस्ता हरेक प्रयासहरू विफल हुनेछन् किनकि परमेश्वर जुन बाइबलमा बताइएको परमेश्वर हुनुहुन्छ उहाँले चाहिँ यस्ता हरेक प्रयासहरूलाई चाहिँ रद्द तुल्याउनुहुन्छ र उहाँले भन्नुहुन्छ तेरा यस्ता सबै प्रयासहरू व्यर्थका छन्, म आफै तँलाई मसँग मिलापमा ल्याउनलाई तेरो नजिकमा आउँछु। उहाँ स्वयं नै कान्छाको नजिकमा जानुभयो, उहाँ स्वयं नै त्यो जेठाको नजिकमा पनि जानुभयो किनकि जेठा पनि हराएको छ। उसले पितालाई चिनेकै छैन, पिताको सम्पत्तिको चाहना गरेको छ अनि उसले आफ्नै नैतिक मूल्य र स्तरहरू बनाएको छ। उसको जीवनमा एउटा नैतिक मूल्य र मान्यता उसले खडा गरेको छ। उसले सोचेको छ मैले यो गरेँ, त्यो गरेँ, यसो गरेँ, उसो गरेँ भने चाहिँ यो गरेर जीवन जिए भने चाहिँ मैले पिताको सम्पत्ति प्राप्त गर्नेछु, पैतृक अधिकार प्राप्त गर्नेछु, स्वर्ग हासिल गर्नेछु भनेर उसले विचार गरेको छ। तर उसले आफ्नै स्वधार्मिकतामा उसले भरोसा गरेको छ। तर क्रिस्चियन जीवन भनेको आफ्नो स्वधार्मिकतामा, आफ्नै धर्म कर्ममा, आफ्नो असल कामहरूमा भरोसा गर्नु होइन। परमेश्वरसँग सम्बन्धमा रहेर पूर्ण रूपमा उहाँमा विश्वस्त हुनु र उहाँले मलाई उद्धार मात्रै होइन
उहाँको अपार सम्पत्तिको पनि सहभागी उहाँले, त्यसको भाग उहाँले मलाई तुल्याउनुहुन्छ भनेर उहाँमाथि भरोसा राख्न सक्नुभयो। त्यसले गर्दा दुईजना हराएको परमेश्वरले नै उहाँमा फर्काइल्याउनु भयो। अनि तपाईँ र मेरो प्रभु येशू चाहिँ तपाईँ र मलाई खोज्नलाई आउनुभयो। यसको निम्ति प्रियहरू, यो ठुलो दाजुले आफ्नो मोटो त्यो पुष्ट्याइरहेको पशुको बलिदान गर्नुपर्ने भयो। त्यहाँ भनौँ न खर्च भयो उसको सम्पत्तिको भाग। प्रियहरू, कुनै पनि व्यक्तिलाई जो पापमा हराएको छ त्यसलाई फेरि पनि पुनर्स्थापन गर्नलाई चाहिँ सजिलो छैन, मूल्य चुकाउनु पर्ने हुन्छ। तपाईँ र मेरो निम्ति चाहिँ हाम्रो ठुलो दाजु येशू ख्रीष्टले आफैलाई रित्याइकन, उहाँले हाम्रो पापको मोल चुकाइकन तपाईँ र मलाई मिलापमा ल्याउनु भएको छ। प्रियहरू, परमेश्वरको प्रेम हामी यसैमा देख्दछौँ कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति आउनुभयो, उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो, ताकि उहाँको बलिदानले आज हामी चाहिँ परमेश्वरको त्यो घरमा, त्यो उत्सवमा, त्यो भोजमा हामी सहभागी हुन सकौँ भनेर। परमेश्वर यति प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँको प्रेममा हामी निर्धक्क हुन सिक्नुपर्दछ। यसैया 25 को 6 देखि 9 भनेको छ, सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनु हुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना दिनुहुनेछ, हटाइदिनु हुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नु हुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनु हुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनु हुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भनेछन्, निश्चय नै उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गऱ्यौँ र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गऱ्यौँ, उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ। त्यो भोजमा प्रियहरू, तपाईँ र म हरेकलाई सहभागी उहाँले बनाउनु भएको छ। प्रियहरू, अनि आउँदो दिनमा पनि हामी देख्दछौँ त्यो विराट भोजमा तपाईँ र म सहभागी हुनेछौँ। जाति जातिका मानिसहरू, यो वर्ग जुन फरिसी, सदुकी, शास्त्रीहरूका वर्ग थिए, उनीहरूले कर उठाउनेहरू, पापीहरूसँग कुनै पनि सरोकार राख्दैन थिए। उनीहरू ठान्थे उनीहरू मात्रै परमेश्वरमा ग्रहणयोग्य छन्, अनि यिनीहरू चाहिँ के त भन्दाखेरि पापी हुन्, यिनीहरू त विनाशको निम्ति हो भनेर विचार गर्दथे। तर प्रियहरू, यहाँ प्रभु येशूले यो दृष्टान्त र यो कुरा देखाउनु भयो कि सदुकी फरिसीहरू पनि हराएको छ, यो कर उठाउनेहरू र पापीहरू पनि हराएको छ। दुवैलाई परमेश्वरसँग मिलापको खाँचो छ, परमेश्वरमा ल्याउनु खाँचो छ, अनि यो कुरा चाहिँ परमेश्वर स्वयंले नै गरिदिनु हुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, यो रहस्य बुझ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। यदि हाम्रो सम्बन्ध तपाईँसँग, तपाईँको आशिषहरूमा मात्रै विचार गरेर हामीले तपाईँलाई पछ्याएका छौँ भने हामीलाई हाम्रो विचार बदल्नलाई सहायता गर्नुहोस् र तपाईँमा रमाउन सिकाउनुहोस्। तपाईँको स्वरूपमा बदली हुने चाहना हामीमा भएको होस्। महिमा तपाईँलाई होस्। धन्यवाद प्रभु यो वचनको लागि, येशू प्रभुको नाउँमा, आमेन।